नमस्ते, स्वागत छ तपाईहरुलाई अप्टोमेटिस च्यानलमा। मेरो नाम सरोज शाह। आज मैले विश्वमै फैलिएको महामारी COVID-19 अर्थात कोरोना भाइरसमा सानो भिडियो बनाएको छु, जसले गर्दा तपाईहरु कोरोना भाइरसबाट कसरी बच्ने र आफ्नो परिवारसँग खुसीले साथ बिताउने। र यदि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले हामी कोरोना भाइरस भनेको के हो यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कोरोना भाइरस आर जोटिक, मिनिङ दे आर ट्रान्समिटेड बिट्विन एनिमल एन्ड बर्ड। जोटिक भनेको भाइरस, ब्याक्टेरिया, प्यारासाइट, जुन चाहिँ ट्रान्समिटेड चाहिँ बर्डदेखि एनिमलमा, भर्टिब्रेटदेखि मानिसमा हुने गर्दछ। कमन साइन एन्ड सिम्टम्स, कोरोना भाइरसको चाहिँ लक्षण चाहिँ के हुन जान्छ। फेभर चाहिँ 100 डिग्रीभन्दा बढी तापक्रम भएको, चेस्ट पेन, छाती चाहिँ दुख्ने, ऱ्यापिड हर्टबिट, नर्मल हर्टबिटभन्दा बढी फास्ट हुने, डिफिकल्ट इन ब्रिथिङ, सास फेर्दा चाहिँ गाह्रो हुने, किनभने कोरोना भाइरसले चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा चाहिँ बडी इफेक्ट गर्ने हुनाले सास फेर्न चाहिँ एकदम धेरै गाह्रो हुन्छ। निमोनिया पनि हुन जान्छ, किडनी फेलर, किडनी चाहिँ काम गरिरह हुँदैन। यो कोरोना भाइरसबाट कसरी बच्ने, प्रिभेन्सन टिप्स चाहिँ के हो, हामीले चाहिँ मेन रुल्स चाहिँ फलो गर्नुपर्ने हुन्छ। यम भनेको चाहिँ डोन्ट टच माउथ, हामीले चाहिँ मुख छुन हुँदैन यदि हाम्रो हातमा COVID-19 अर्थात् कोरोना भाइरस ट्रान्समिटेड छ भने हामी चाहिँ मुख छुन हुँदैन। आई डोन्ट टच आई, आँखा पनि छुन हुँदैन। यन भनेको डोन्ट टच नोज, नाक छुन हुँदैन। यी तिनवटा कुरा चाहिँ हामीले चाहिँ छुन हुँदैन यदि हाम्रो हातमा कोरोना भाइरस यदि त्यहाँ छ भने, किनभने हाम्रो यो तिनैवटै कुरामा चाहिँ म्युकस मेम्ब्रेन हुन्छ, जुन चाहिँ COVID-19 कोरोना भाइरसलाई चाहिँ एब्जर्ब गरेर डाइरेक्ट ऊ चाहिँ रेस्पिरेटरी सिस्टम, सास फेर्ने नलीसम्म पुगाइदिन्छ र हाम्रो बिस्तारै हाम्रो फोक्सोमा जम्मा हुन्छ, जसको कारणले चाहिँ सास फेर्न गाह्रो हुन्छ, पछि निमोनिया पनि हुन जान्छ, जसको कारणले मान्छे मर्नसम्म पुग्छ। अर्को चाहिँ प्रिभेन्सन टिप्स चाहिँ के हो भने WUHAN, यी रुल्सलाई चाहिँ हामी फलो गर्नुपर्ने हुन्छ। W, वास ह्यान्ड, हामी चाहिँ हातलाई 1 मिनटसम्म मजाले चाहिँ हात धुनुपर्ने हुन्छ साबुन पानीले, त्यो पनि सर्जरी ह्यान्ड वास, पुरा हातको औँलालाई पल्टाएर यता उता पुरा मालिस पुरा सफा गर्नुपर्ने हुन्छ 1 मिनटदेखि 1.5 मिनटसम्म। युज मास्क प्रोपरली, हामी चाहिँ मास्क लाउने, मास्क लगाइसकेपछि बोल्दाखेरि अगाडि भएको मान्छेसँग सामान्य दूरी कायम गरी बोल्नुपर्ने हुन्छ। यच भनेको ह्याभ टेम्परेचर चेक रेगुलरली, यदि हामीमा फेभर, ज्वरो आएको छ भने या आफूलाई लाग्न सक्छ शरीर ताप बढेको छ भने, त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ आफ्नो टेम्परेचर मेजर गरिराख्नुपर्छ टाइमली विथ द हेल्प अफ थर्मोमिटर। थर्मोमिटरको सहाराले चाहिँ हामीले आफ्नो बडी टेम्परेचर मेजर गरिराख्नुपर्ने हुन्छ। ए भनेको एभोइड क्राउडेड प्लेस, भिडभाडमा चाहिँ नजाने, सामान्य दूरी कायम गर्ने, हात नमिलाउने, नमस्कार गर्ने, मास्क युज गरिसकेपछि त्यसलाई कानको त्यो मास्कको डोरी हुन्छ त्यहाँ छुएर निकाल्ने अनि डस्टबिनमा फाल्ने जस्ता काम अप्नाउनु पर्ने हुन्छ। यन भनेको चाहिँ नेभर टच युर फेस विथ इन्फेक्टेड ह्यान्ड, यदि हाम्रो हातमा इन्फेक्टेड कोरोना भाइरस छ भने फेसमा चाहिँ टच गर्नु हुँदैन। वास योर ह्यान्ड विथ सोप एन्ड रनिङ वाटर वेन ह्यान्ड्स आर
भिजिबली डट्टी यदि हाम्रो हात हेर्दाखेरि लाग्छ कि फोहोर छ डट्टी छ त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो हात चाहिँ साबुन पानीले चाहिँ मज्जाले धुने र ट्याप वाटर धारामा चाहिँ मज्जाले हात साबुन पानीलाई पखाल्ने इफ योर ह्यान्ड्स आर नट भिजिबल डट्टी फ्रिक्वेन्टली क्लिन देम बाई युजिङ अल्कोहल बेस्ड ह्यान्ड रब ओर सोप एन्ड वाटर यदि हातमा फोहोर जस्तो लाग्दैन भिजिबल आँखाले देख नदेख्ने धेरै भाइरसहरू हुन्छ ब्याक्टेरिया हुन्छ हातमा यदि आँखालाई देखेन भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले फ्रिक्वेन्टली चाहिँ आफ्नो हातलाई चाहिँ अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर युज गरेर मजाले हातलाई सफा गर्ने वेन कफिङ एन्ड स्नेजिङ कभर माउथ एन्ड नोज विथ क्लोथ्स त्यस्तो कन्डिसनमा कोरोना भाइरस यदि हामीमा आएको छ भने त्यस्तो कन्डिसनमा हाम्रो रेस्पिरेटरी सिस्टममा चाहिँ कज गरिरहेको हुन्छ जसको कारणले हाम्रो नाकमा चाहिँ रुगा खोकी लागेका हुन्छ कफिङ भइरहेको हुन्छ स्नेजिङ फ्रिक्वेन्टली भइरहेको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ हामीले आफ्नो हात चाहिँ हातले छोप्ने आफ्नो नाक मुख छोप्ने या कुनै ह्यान्डकर्चिफ रुमाल छ भने ठ्याक्क आफ्नो नाक मुख छोपिहाल्ने र त्यस्तो लुगालाई हाच्यु गरिसकेपछि त्यस्तो लुगालाई चाहिँ राम्रो सेपरेट ठाउँमा हालिदिने थ्रो टिस्यु इन टु क्लोज डस्टबिन इमिडिएटली आफ्टर युज यदि हामीले युज गरेको त्यस्ता मास्क हाच्यु गर्दाखेरि युज गरेका त्यो रुमाल्स क्लोथ्स के त्यस्तो छ भने ढाकेको डस्टबिनमा कभर विथ कभर डस्टबिनमा चाहिँ फाल्ने क्लिन ह्यान्ड्स विथ अल्कोहल बेस्ड ह्यान्ड रब ओर सोप एन्ड वाटर आफ्टर कजिङ एन्ड स्नेजिङ यदि हामीले हाच्यु गरेपछि त्यहाँ मुखबाट विभिन्न भाइरस ब्याक्टेरियाहरू निस्किरहेको हुन्छ त्यो कोरोना भाइरस लागेका पेसेन्टमा त्यस्तो कन्डिसनमा हाच्यु गर्दाखेरि हात या रुमालले छोप्दाखेरि हातमा विभिन्न ड्रपलेट वाटर ड्रपलेट्स हातमा आएका हुन्छ त्यस्ता कन्डिसनमा त्यो हातले चाहिँ अरू ठाउँ छोयो भने त्यहाँ पनि भाइरस सर्न सक्छ यदि साथीसँग हात मिलायो भने त्यो साथीलाई पनि सर्न सक्छ त्यस्ता कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर सोप वाटर बेसमा गएर मजाले चाहिँ हात धुने सेनिटाइजर युज गर्ने एभोइड ट्राभल इफ यु ह्याभ अ फिभर एन्ड कफ यदि शरीरमा ज्वरो बढी नै आएको छ भने कफिङ भइरहेछ भने सुक्खा खोकी भइरहेछ भने त्यस्तो कन्डिसनमा चाहिँ अहिलेको सिचुएसनमा ट्राभल नगरेकै बेस एभोइड क्लोज कन्ट्याक्ट विथ पिपुल सफरिङ फ्रम फिभर एन्ड कफ यदि तपाईँलाई थाहा छ कुनै पनि बिरामीमा तापक्रम शरीरमा फेभर आएको छ भने सुक्खा खोकी गरिराखेको छ भने त्यस्ता मानिसबाट सामान्य दूरी कायम गरी अनि मास्क युज गर्ने अनि हातमा ग्लोभ्स लाएर चाहिँ टाढै बस्नुपर्ने हुन्छ त्यस्ता पेसेन्ट त्यस्ता मानिसहरूसँग इट ओन्ली वेल कुक्ड फुड मजाले पाकेको खाना खाने एभोइड स्पिटिङ इन पब्लिक पब्लिक प्लेसमा बडी त्यस्तो कोरोना भाइरस लागेको पेसेन्ट छ भने पब्लिक प्लेसमा हाच्यु थुक फाल्ने त्यस्ता काम नगरौ अहिलेको सिचुएसनमा यदि हामीले कोरोना भाइरसबाट बच्नुपर्ने छ भने सर्वप्रथम हाम्रो इम्युनिटी पावर शरीरको इम्युनिटी पावर बढाउनु पर्ने हुन्छ र त्यो पावर बढाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भिटामिन सी डी र ई भिटामिन सी डी ई पौष्टिक तत्त्व भएको खाना चाहिँ खायो भने हाम्रो शरीरमा चाहिँ इम्युनिटी पावर बढ्न जान्छ जसले गर्दाखेरि हाम्रो चाहिँ बडी कोरोना भाइरससँग फाइट गरेर जितिसकेपछि कोरोना भाइरस आफै हराएर जान्छ र कोरोना भाइरस यदि मानिसमा छ भने
आँखा में होने समस्या चाहिँ के हो भने कन्जक्टिभाइटिस पिंक आई आँखा चाहिँ पूरा रातो पिंक कलर भएको देखा पर्दछ। यदि कुनै पनि मानिस आफ्नो आँखा रातो पिंक कलर को भएको छ भने यदि हस्पिटल में गए चेक गरायो भने त्योबाट पनि हामी थाहा पाउन सक्छौ कि यो मान्छेलाई कोरोना भाइरस हुन सक्छ। यदि उहाँ मान्छेसँग फेभर बॉडी को टेम्परेचर 100 डिग्री सेल्सियस भन्दा माथि छ, सुक्खा खोकी आइरहेछ र उसको आँखामा पिंक कलर को छ, पिंक कलर कन्जक्टिभाइटिस देखाइ दिइराछ भने उहाँसँग कोरोना भाइरस को लक्षण छ भन्ने हामी चाहिँ बुझ्न सक्छौ। धन्यवाद धन्यवाद छ सबै साथी मित्रहरूलाई मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा। अनि यदि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज लाइक र सब्सक्राइब गर्दै बेल आइकन चाहिँ दाब्न नबिर्सिनु होला, जसले गर्दा चाहिँ मेरो च्यानल अप्टोमेट्रिस्टबाट यस्ता यस्ता भिडियो आँखा रिलेटेड भिडियो सबै पाउन सक्छु। धन्यवाद।